हेलो एभ्रीवान, नमस्ते। मेरो नाम नवीन बोस र तपाईँहरू हेर्दै हुनुहुन्छ बोस ब्लग्स। म चाहिँ दुबईमा रहेर रमाइला भिडियोहरू बनाउने प्रयास गर्छु सधैँ जसो। आज पनि म एउटा रियाक्सन भिडियो लिएर आएको छु। यो चाहिँ इङ्ग्लिस स्पिच बाई मातृका यादव एट नेपाल इन्भेस्टमेन्ट समिट भनेर मिसेलनियस नेपालले अपलोड गर्नु भएको छ। यसमा चाहिँ मातृका यादवले सकि नसकी रमाइलो पारामा इङ्ग्लिस बोल्नुभएको थियो। यो त्यतिखेर निकै भाइरल थियो र मैले एकचोटि हेरिसकेर फेरि पनि यो भिडियो म हेर्दैछु। तपाईँहरूलाई मजाले हाँस उठ्नेछ। तर त्यसो भन्दैमा हामीले मातृका यादव सम्माननीय मन्त्री त्यतिखेरको लाई उडाउन खोजे होइन, हामीले इङ्ग्लिस जान्नै पर्छ भन्ने आवश्यकता पनि छैन। उहाँले नेपालीमै त्यो भने भए पनि हुन्थ्यो, त्यहाँ ट्रान्सलेटर हुनुहुन्थ्यो होला। तर त्यतिखेर त्यो अवस्थामा उहाँले इङ्ग्लिस रमाइलो पारामा बोल्नुभएको थियो र त्यो भिडियोमा आज म रियाक्सन गर्न गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ तल कमेन्टमा लेखिदिनु होला है। त यदि मन पऱ्यो भने चाहिँ लाइक सकेसम्म एउटा सब्सक्राइब पनि गरिदिनु होला। त्यो भन्दै अहिलेलाई हामी मातृका यादव सरको इङ्ग्लिस स्पिच हेर्छौँ। has reformed several investment related policies and rule which include FITA, SAGE Act, the Intellectual Property Act in Nepal and in past. This is big problem. But now, not problem. This is a big problem, now no problem. Okay. I request to you, you faith, to facilitate procedure one-stop service center is being established. You know, you all are known. In past. You go hither and thither for one job. But now, you must not go hither and thither. Yes. Now, no hither and thither. One palace. Udyog Mantri hunuhuncha raicha tyetikhera. The introduction of automation. You know everybody about automation, no time to explanation. Online payment system and automatic route will ease the environment for doing business. Sometimes we do so many things, but who give us mark do not eat. Also, and our some officer also ए भगवान्। होइन, मलाई एउटा कुरो चाहिँ के अचम्म लाग्छ भने नि, सकिन यो त इन्टरनेसनल समिट हो, अब कति देशको मान्छेहरू त्यहाँ जम्मा हुनुभएको छ, सकि नसकि त्यो पढ्न पनि नजाने आफ्नो बेइज्जत किन गर्नु क्या। सकेसम्म त आफै तयारी गरेर जति आफूलाई नलेज छ त्यति भन्नु विदाउट स्क्रिप्ट नेपालीमा, त्यो पनि सक्नुहुन्न भने नेपालीमा लेखेर नेपालीमा भन्नुहोस्, त्यति त गाह्रो हुन्न, यति साह्रो त हुँदैन थियो नि। सबै हेर्न पिक्चरमा हेरिरहनु भएको छ, मजाले मान्छेले त इन्टरनेट रमाइलो भइरहेको छ। त उहाँले भन्न खोज्नुभएको त्यो सन्देश त त्यो कता कता खलबलियो। अरे लेट्स कन्टिन्यू। व्हिच ही डिड डू नॉट पुट, सो दिस इज आल्सो प्रॉब्लम। बट आवर business doing is not bad. We are going to up and up, but slowly. slowly. So we ready. I'm tayar sir. Now you people know
we are in totally other palace politically, and our mindset is also new, not old, because in past Pita, if Pita come, then everything lost. Sorry. But now, no loss. We know, we understand what is Pita. Without Pita, we can't do anything. So, our Prime Minister, our all sector, welcome to you. Come to investment. And somebody thinks our money, what will be our money and our Odarji? Answered, no problem. To return money, no any problem. You can easily, but follow our law and regulation. Nice. Yes, Ramro, mainly the Buji. अब सार बुझ्नुभयो होला. अब त्यहाँ इन्टलेक्चुअल मान्छेहरू नै भेला हुनुभएको छ, यतिको इङ्ग्लिसले अलिअलि सार बुझियो होला अहिले आएर चाहिँ. तर सुरुमा इधर एन्ड उधर भने यस्तो त्यसो त अलिक भएन नि. यतिखेर चाहिँ यहाँले उहाँले मैले बुझेको सार चाहिँ नेपालमा ढुक्क भएर लगानी गर्नुहोस्, प्रफिट आउँछ. तर त्यसमा चाहिँ तपाईँहरूले नेपालको कानुन र संविधानलाई टेक केयर गर्नुभयो भने कुनै पनि समस्या छैन भनेर भन्न खोज्नुभएको. बुझ्यो ताले पनि पढ्यो, यहाँसम्म ठिक छ, यतिसम्म ठिक छ. Management of this house, I could not see back person. Backside. And I feel when I'm young and read the novel of Major Colonel Ranjit, some person in shadow, and they meeting in shadow, not their light. So other chance I request to I fully understand honorable ministers, you know, he all right. Because of the light against him, you know, you are not visible, so that demands for a very big international convention center, you know. Oh hello, hernu na aba yaha aba kura aagya aba aile jasari yo जसले प्रोग्राम चलाइरहनु भएको थियो उहाँले चाहिँ ओभरटेक गरेर जसरी क्लियरली इङ्ग्लिसमा एक्सप्लेन गर्नुभयो नि, यो यति सुरुदेखि नै गर्दाखेरि भयो, कति ब्युटिफुल हुन्थ्यो क्या. उहाँले भन्नु खोज्नुभयो भने कति राम्रो लजिकल कुराहरू. अब त्यतिखेरको वर्तमान उद्योग मन्त्री भनेको सम्पूर्ण कुरै उहाँ नै हो सेन्टर, त्यो भेलाको. उहाँले डेलिभर गर्न खोज्नुभएको कुरा नै भेलाले बुझिदिएन भने त के अर्थ रह्यो र त्यो सम्मेलनको, केही न. त्यही भएर त्यतिखेर यति राम्रो इङ्ग्लिस भएको मान्छे लाई एज अ ट्रान्सलेटर राखेर उहाँले भन्न खोज्नुभएको कुरा क्लियरली डेलिभर भएको भएदेखि अत्यन्तै राम्रो सन्देश जान्थ्यो भन्ने मलाई लाग्यो. तर जे होस्, अब हरेक कुराको सिक्ने प्रोसेस हुन्छ, लर्निङ प्रोसेस हुन्छ. उहाँले पनि भिडियो हेरेपछि आफूलाई नराम्रो लाग्यो होला अथवा बिन्दास लागेन पनि होला, किनभने भिडियोमा उहाँ यति कन्फिडेन्ट देखिनु भएको छ कि ह्याट्स अफ, मलाई त्यो चाहिँ मन पऱ्यो. त्यही नै हो सार कुरा, होइन त, महत्त्वपूर्ण कुरै त्यही हो. आशा गरौँ त्यो भेलाले राम्रो सन्देश दियो र भविष्यमा नेपालमा राम्रा इन्भेस्टमेन्टहरू, राम्रा लगानीहरू आउनेछन्, आशा गरौँ. तपाईँलाई रियाक्सन कस्तो लाग्यो? रियाक्सन त्यति थिएन, मैले सरसर्दो भिडियो हेरेँ तपाईँहरूको साथ, त्यति नै हो. आजलाई तपाईँहरूबाट बिदा हुन चाहन्छु. हाम्रो च्यानल बस ब्लग्स हेर्दै गर्नुहोला. नमस्कार.